नमस्कार, आज फेरि पनि हामी बहिनी न्युज अफ लाटपञ्चर लाटपञ्चरकै ख्यातिप्राप्त फुटबल खेलाडी एमके जनसनको घरमा आइपुगेका छौँ। र हामी लाटपञ्चर बहिनी न्युज अफ लाटपञ्चरले साप्ताहिक, तपाईँहरूलाई थाहै छ है, साप्ताहिक रूपमा भिडभित्रक अनुहार, लाटपञ्चरको प्रतिभालाई लिएर भिडभित्रक अनुहार भन्ने टाइटलमा पोस्टहरू गरिरहेका छौँ। र आज पनि हामी यस्तै प्रतिभालाई तपाईँहरू समक्ष ल्याउन चाहन्छौँ र हामी पनि उत्सुक छौँ उहाँको बारेमा जान्न। र तपाईँहरूलाई पनि हामी उहाँको बारेमा भला कसरी गर्नेछौँ र तपाईँहरूलाई पनि उहाँको बारेमा परिचय सार्दै र उहाँले के गर्नुभएछ अहिलेसम्म र फुटबल खेलाडीमा कहाँसम्म पुग्नुभएछ यो विषयमा तपाईँहरूलाई पनि जानकारी गराउँ। हामी सानोदेखि परिचित पनि थियौँ र तपाईँले यो फुटबलप्रति प्रेरणा चाहिँ कुन सालदेखि पाउनुभयो? मैले तपाईँको 94 है, तपाईँले यो लाटपञ्चरकै ग्राउन्डदेखि सुरु गर्नुभयो कि अन्य कतै ठाउँबाट खेलेर सुरु गर्नुभयो? मैले सुरु चाहिँ लाटपञ्चर ग्राउन्डमा गरेको। र तपाईँले अहिलेसम्म लाटपञ्चरमा मात्रै नखेलेर अरू ठाउँ पनि खेलिसक्नु भएको छ है, र सबैभन्दा टाढो कहाँसम्म खेलिसक्नु भएको छ? म भुटानसम्म खेले। भुटानसम्म र कुन चाहिँ क्लबबाट र कुन चाहिँ सालमा? तपाईँको 2003 युकेएफसीबाट म हारमा गएको, त्यहाँनिर भुटान क्लबबाटै खेलेको। र अहिलेसम्म तपाईँले कुन कुन कपहरू खेलिसक्नु भएको छ त? मैले भुटानको राष्ट्रिय खेलसम्म खेलिसकेको छु। भुटानमा खेलिरहेको बेला एउटा म्याच मेरो लागि धेरै महत्त्वपूर्ण थियो, तर त्यो म्याच हामी हार्यौँ। त्यसकारण दक्षिण अफ्रिका खेल्न जाने मौका मैले गुमाएँ। अर्को कुरा, जब म फिट थिएँ, जति बेला मेरो खेल जीवनको चरम सीमा चलिरहेको थियो, त्यही समय 2003 खेलिरहेको बेला मेरो लिगामेन्ट फ्र्याक्चर भयो। हामीले अहिलेसम्म अब मैले चाहिँ मौका चाहिँ नपाएको होइन, मौका चाहिँ पाएको हो, तर म इन्जोर्ड भएको कारणले गर्दा म ठुल्ठुलो गेम त खेल्नु सकिनँ, किनभने म उमेरमा नै ठिक एजमै मेरो लिगामेन्ट बिग्रिहाल्यो र म ब्याक हुनु पऱ्यो। ब्याक भएको कारणले गर्दा हामी अब यसो सानोतिनो गेमहरू मात्रै खेल्दै बस्यौँ, किनभने जति ठुलो गेम त्यति ठुलो इन्जोर हुँदो रहेछ है। किनभने म फर्स्ट स्टार्टिङमा मेरो निगामेन्ट बिग्रेको चाहिँ कर्सिङ लिग हुँदा, जो चाहिँ गोथल्समा हुन्छ, त्यति बेला चाहिँ मेरो निगामेन्ट बिग्रेर चाहिँ म त्यहाँबाट चाहिँ म कुनै पनि गेम खेल्न सकिनँ। यो हामीले यहाँनिर देखिरहनु भएको छ है, यहाँनिर म्यान अफ द म्याच र बेस्ट खेलाडीको ट्रफीहरू देखिरहेको छौँ र तपाईँले धेरैवटा ट्रफीहरू जितिसक्नु भएको छ र तपाईँको खेलाबाट धेरैजना प्रोत्साहित पनि भइसकेको छ है। मान्छे हामी तपाईँदेखि जो जुनियरहरू छ उहाँहरू तपाईँको खेला हेरेर नै लाटपञ्चरको खेलाडीहरू नयाँ नयाँ आउँदो उम्दा खेलाडीहरू जन्मिसकेका छन् है। र तपाईँले यो बेस्ट खेला, अहिलेसम्मको बेस्ट खेला तपाईँ आफ्नै सन्तुष्ट लागेको बेस्ट खेला, सेटिस्फाई भएको बेस्ट खेला तपाईँलाई कुन चाहिँ खेलामा लागेको थियो? मलाई यहीँनिर लाटपञ्चर मदन चन्द्र लामाको पहिलो म्याच ट्रफी जुन पहिलो गेम भएको थियो त्यति बेला चाहिँ अब अलिकति हामीले त्यति बेला राम्रो प्लेयरहरू आएको थियो पाखा जग्गातिरबाट र त्यति बेला चाहिँ मलाई बेस्ट लागेको थियो आफूलाई, किनभने म त्यति बेला चाहिँ एउटा एजमा थिएँ है, फर्ममा पनि थिएँ। त्यति बेला चाहिँ तपाईँले बेस्ट पर्फर्मेन्स दिन सक्नु ए हजुर हजुर। र तपाईँले म्यान अफ द म्याच चाहिँ कुन कुन खेलामा पाउनु भएको? मैले चाहिँ तपाईँको म्यान अफ द म्याच भन्दा चाहिँ मैले चाहिँ विशेष चाहिँ म चाहिँ स्कोरर भएको कारणले गर्दा मैले प्रायः जस्तो हाइस्ट गोल स्कोरमा चाहिँ प्रायः जस्तो ट्रफीहरू पाएको छु र म्यान अफ द म्याच पनि पाएको छु। र सानसानो ग्राउन्डतिर अब ठुलो ग्राउन्डमा त हामी त्यसै पनि इन्जोर्ड भएर त्यो ग्राउन्डमा टिक्नु नसक्ने भएको थियौँ। तपाईँले हाइएस्ट स्कोर गर्दाखेरि, गोल स्कोर गर्दाखेरि है, अब तपाईँ मेन स्ट्राइकर हुनुहुन्थ्यो, हाइएस्ट स्कोर गर्दाखेरि कुन कुन गेममा चाहिँ तपाईँले बेस्ट स्कोरको उपाधि पाउनुभयो?
हुनु त लाठ पञ्चरमा जतिको अब मैले यो सेभेन साइड सिक्स साइडमा स्ट्यान्डर्ड गेम त मैले देखेको छुइनँ, किनभने यहाँनिर हाइस्ट गोर स्कोरदेखि लिएर सबै हुन्छ. तर मैले गेम खेलेर म जब स्टेगर खेलेँ, म जब स्कोरर खेलेँ, लाठ पञ्चरमा चाहिँ मैले जवानीभरि चाहिँ प्रत्येक गोल हाई स्कोरर चाहिँ मैले नै लिएको थिएँ. प्रत्येक साल, प्रत्येक म्याचमा, प्रत्येक गेममा, प्रत्येक टुर्नामेन्टमा चाहिँ म नै हुन्थेँ हाइस्ट गोल स्कोरर. र तपाईँले लाठ पञ्चरमा खेल्दा खेल्दै तपाईँले खरसाङको है युकेएफसी क्लब जोइन गर्नुभयो, र युकेएफसीमा तपाईँले कुन सालदेखि जोइन गर्नुभयो? मैले तपाईँको 2003 नै गरेको, र 2003 लिएर म बेसी खेल्नु सकिनँ त्यहाँनिर है. र त्यहाँनिर मेरो त्यहीँनिरै म इन्जोर्ड भइहालेँ. त्योभन्दा पहिला पनि मेरो अलिकति निगामेन्ट प्रब्लमै थियो, र त्यहाँनिर चाहिँ मेरो टोटल्ली नै निगामेन्ट चाहिँ अब च्यातिएको, अब मतलब यो नि चाहिँ फाटेको. त्यहाँदेखिको चाहिँ म बेसी होइन 6 महिना चाहिँ म क्लबमा बसेँ. अच्छा, युकेएफसी क्लबमा खेल्नुभयो तपाईँले है. र युकेएफसीमा तपाईँ कसको प्रेरणा पाएर या त कसरी चाहिँ त्यहाँ पुग्नुभयो? म चाहिँ यसको लागि चाहिँ सबभन्दा पहिला चाहिँ मेरो साथी विकास गुरुङ है, जो चाहिँ उहाँ पढ्नुहुन्थ्यो माथि नै, खरसाङै पढ्नुहुन्थ्यो, र उहाँले नै मलाई बोलाएर लानुभएको, र त्यहाँनिर चाहिँ उहाँले नै मलाई जोइन गराएको. आज हामी बर्ड न्युज अफ भएको हुन्छ, तर फेरि पनि हामी एमके जनसनको घरमा आएर उहाँसित भला कुसारी गरिरहेको साटिरहेको छौँ तपाईँहरू माझ है, दर्शकहरू माझ. र त्यो खेलाहरू हेर्दाखेरि उहाँको जुन चाहिँ सट हुन्थ्यो एकदमै कडा सट गर्नुहुन्थ्यो, र उहाँको कसै कुनै किपरले पनि आँट गर्नुहुँदैन कि उसको उसलाई रोक्ने र पक्रिने. र उहाँलाई हामी एउटा तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु कि तपाईँले फुटबल खेलाडीमा फर्स्ट प्रेरणा है तपाईँलाई कसैले सिकायो होला, कसैले हाइजे हिँड्न फुटबल खेल्नु हिँड्न भन्नुभयो होला है, र तपाईँलाई यसको श्रेय चाहिँ कसलाई दिनुहुन्छ, कसले प्रेरणा दिनुभयो तपाईँलाई? प्रेरणा चाहिँ मलाई बबी थापा है अनि विनोद बान्तावाले दिएको. र उहाँहरूद्वारा हामीले उहाँहरूको गाइडले चाहिँ हामी अलिकति भए पनि खेल्ने मौकाहरू पायौँ, किनभने उहाँहरूले चाहिँ हामीलाई राम्रो गाइड गर्नुहुन्थ्यो है. नसा पानी गर्नु दिनु हुन त हामी नसा पानी एउटा एजमा खान्छ, तर उहाँहरूलाई चाहिँ हामी अहिलेसम्म पनि यो एजसम्म पनि रेस्पेक्ट गर्छौँ, र उहाँहरूले चाहिँ हामीलाई प्रेरणा दिनुभएको. र तपाईँले यो कुराहरू गर्दाखेरि कतिवटा कुरो तपाईँले त्याग्नु भयो? एउटा गेमभित्र पसेपछि चाहिँ हामी त्यो कुरोहरू लिन्थेन, यो जहाँ डक्स भन्ने कुरो, अब हामी ड्रग्स एडिक्टहरू पनि थियो त्यो जमानामा है, र हामी त्यस्तोतिर चाहिँ गइनौँ, र हामीले यो कुरोहरू, यो नराम्रो कुरोहरू त्याग्थ्यौँ. हामी फिजिकल्ली हामी मेन्टेनमा लाग्थ्यौँ, र जब फिजिकल्ली मेन्टेन लागेपछि चाहिँ मान्छेलाई के हुन्छ भने यो कुरोहरूको चाहिँ हामीलाई केही पनि वास्तव हुँदैन. र अहिलेको जेनेरेसनलाई हामी बर्न न्युज अफ लाठ पञ्चरद्वारा यही सिकाउन चाहन्छौँ कि जब हामी यस्ता प्रतिभाहरूको इन्टरभ्यूहरू हाल्छौँ र उहाँहरूबाट हामी केही शिक्षा लिन्छौँ, र आज हामी जब खेलाडी एकदम फुटबल खेलाडी हाम्रो नामी लाठ पञ्चरको नामी फुटबल खेलाडीको इन्टरभ्यू लिँदै थियौँ, र उहाँकोबाट के जान्न पायौँ भन्दाखेरि सबैभन्दा जरुरी छ खेलाडीमा अनुशासन, र अनुशासन साथसाथै यो नराम्रो कुरोहरू मद मदिरा तम्बाकु सिगरेट बिडी र यो कुरादेखि पनि बाँच्नु एकदमै आवश्यक छ, र यदि यसमा हामीलाई कन्ट्रोल भएन भने हामी कुनै पनि कुरामा खेलाडीमा मात्रै नभएर अरू विधामा पनि हामी सफलता हासिल गर्न सक्दैनौँ भन्ने आज हामी जान्न सक्यौँ. र अब एउटा साथै हामी अन्त्यमा आइपुग्यौँ है. तपाईँ अब सानसानो हुँदाखेरि लाठ पञ्चर ग्राउन्डमा फुटबल हेर्नुहुन्थ्यो है, त्यति बेला तपाईँलाई अब ठुल्ठुलो मानिसहरू फुटबल खेलिरहेको हुन्थ्यो, त्यति बेला तपाईँलाई सबैभन्दा राम्रो गेम चाहिँ कसको लाग्थ्यो? मैले हेर्दा चाहिँ हामी मसिनो हुँदा चाहिँ सानो हुँदा चाहिँ तपाईँको यो धीरेन ब्लोन चाहिँ मलाई बेस्ट प्लेयर लाग्थ्यो है, सफा खेलाडी, सफा खेलाडी, क्लियर गेम खेल्थ्यो. र हाम्रो अर्को सचिन थापा, सचिन थापा ड्रिब्लिङ राम्रो गर्नुहुन्थ्यो, क्लियर गेम उहाँहरू मनमा छ, क्लस हुन्थ्यो. र तपाईँले भन्नुभयो है तपाईँ 2003 चाहिँ तपाईँको यो लिगामेन्ट फ्र्याक्चर, खुलाकुट्टा फ्र्याक्चर भएर यो लिगामेन्ट फाटेको भन्ने कुरा गर्नुभयो है, र कुन चाहिँ गेममा अनि कसरी चाहिँ तपाईँको यस्तो घटना घटेको? यो चाहिँ मेरो तपाईँको कर्सिङ लिग हुन्छ गोथाउसमा, कर्सिङ लिग हुँदा चाहिँ मेरो यो लिगामेन्ट चाहिँ फाटेको, भनेर अब पछाडिबाट चाहिँ मलाई हिर्काएको यो निमा पछाडि हिर्काएको, यो चाहिँ बेन्ड भएको नि त मेरो पऱ्यो. मैले यो लिगामेन्ट बिग्रेर पनि मैले धेरै मौकाहरू पाएको है. 2000 जस्तै हामी एउटा सानो ग्राउन्डमा फुटबल खेल्दै थियो लाभ द घोडागाडी भन्नेमा, त्यहाँनिर धेरै राम्रो राम्रो प्लेयरहरू आएको थियो, सिक्किम बोइज क्लबहरू आएको थियो, त्यहाँबाट मैले क्लबमा चान्स पाएको हो.
र त्यहाँनिर सिक्किम बोइज क्लबले मलाई बोलाएको हो। त्यहाँबाट पछि म त्यहाँ गइनँ। त्यहाँबाट पछि म 2007 मैले त्यति बेला भर्खर बिमा गरेको थिएँ, त्यति बेला पनि मलाई पुलिस टिममा लाक्पा दाजुले पनि बोलाएको हो र म त्यहाँबाट पछि देशबन्धु क्लबले मलाई बोलाएको। तर मैले हामी एउटा के हो भने हामी आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा हामीले फुटबललाई नै हामीले समय दिन सकेनौँ र आज चाहिँ म अब आउने जेनेरेसन नानीहरूलाई चाहिँ हामीले चाहिँ कसरी है उहाँहरूलाई आउने जेनेरेसन नानीहरूलाई चाहिँ समय दियोस् आमा बाउले चाहिँ है नानीहरूलाई गेमपट्टि चाहिँ फुटबलप्रति, र किनभने फुटबलले चाहिँ लाइफ बनिन्छ, जिन्दगी बनिन्छ। हाम्रो जमानामा त्यो थिएन तर अब आउने जेनेरेसनमा चाहिँ धेरै फाइदा मन कुरोहरू छ। मर्निङ न्युज अफ लाटमा चाहिँ दुःखी छ कि तपाईँले अब त्यो समयमा यो एकदमै आफ्नो खेला गुमाउनु भयो है। र अब एउटा तपाईँलाई अन्तिम प्रश्न है मर्निङ न्युज अफ लाटमाबाट कि तपाईँले अब हाम्रो यो आउँदो जेनेरेसनलाई है आउँदो जो खेलाडीहरू छ उहाँहरूलाई के प्रेरणा मतलब के सुझाव दिन चाहनुहुन्छ? र अहिलेको जुन जेनेरेसन छ तपाईँको यो जेनेरेसनमा चाहिँ के भन्न चाहन्छु भने अब आउने जेनेरेसनको चाहिँ फुटबलप्रति चाहिँ स्कोप छ र हामी यो नानीहरूलाई चाहिँ अहिले जस्तै हाम्रो विनोद बान्तवाले एउटा विन्टर कोच गरायो र उहाँले सबै सामानहरू अब अहिलेको जुन कोचिङ सामानहरू थुपारिदिएको छ र यसलाई लिएर हामी है शेखर थापा म भएर अहिले गराउँदैछु। र अब आउने नानीहरू चाहिँ अहिले के छ भने अहिले सबै नानीहरू फोनमा मात्रै छ र यो फोनमा बेसी लागु भएको कारणले गर्दा अहिले गेम फुटबलहरू चाहिँ धेरै लाटपञ्चरमा हराउँदै गएको छ र यस कारणले गर्दा हामीले चाहिँ यो एउटा नानीहरूको निम्ति र हामीले समय समय भेटरन्स गरिरहेको छौँ। यो भेटरन्स पनि आउने जेनेरेसनहरूको चाहिँ अलिक जोस बढोस् किनभने हामी बुढोपाखा त खेल्दैछ हामी जवान के भएको भन्ने है एउटा यो हेतुले चाहिँ हामीले गरेको। र म चाहिँ भन्छु कि अब आउने जेनेरेसन नानीहरूलाई चाहिँ हामीले फुटबलप्रति है अलिकति ध्यान दियौँ भने चाहिँ अब आउने नानीहरू चाहिँ धेरै बढेर जानेछ र एउटा स्कोप पाउने जग्गा छ। गेम चाहिँ हुनु पऱ्यो है आफ्नोले खेल्नु सक्ने र त्यसको निम्ति चाहिँ हामीले यहाँनिर एउटा कोचिङ क्लास गराउँदैछौँ र यसमा तपाईँहरूले हामीलाई साथ दिनुहोस् है। र किनभने अब दिनदिनै है जेनेरेसन बिग्रिँदै जाँदैछ। अहिले नानीहरू मानिलिउँ अहिलेको न्यु जेनेरेसन टिनेजर केटाहरू ड्रग्समा है गाँजा भाङ धतुरोतिर लगिरहेको छ र यो कुरोबाट चाहिँ हामी हटाउने आउने नानीहरू आउने जो जेनेरेसनहरू छ यिनीहरूलाई यो कुरोबाट हटाउनुको लागि चाहिँ हामी एउटा अहिले कोचिङ गराउँदैछौँ। फुटबल अहिले जस्तो आइएसएलहरू भइरहेको छ र यो आइएसएलहरूतिर चाहिँ हामी नेपालीहरूलाई पनि धेरै चान्सेस छ। हाम्रो पालामा त्यो थिएन र हाम्रो पालामा चाहिँ के थियो भने हामी चाहिँ डिस्ट्रिक्टमा गएर स्टेट पुगेपछि चाहिँ हामी त्यहाँबाट उँभो चाहिँ बढ्न सक्थेनौँ र हाम्रो जेनेरेसनमा चाहिँ के थियो भने हामीले खोज्नु पर्थ्यो। तर अहिले चाहिँ नानीहरूलाई खोज्दैछ है आउने नानीहरूलाई फुटबलमा चाहिँ त्यो खाले खोजी हुँदैछ र यसै कारणले चाहिँ हामीले चाहिँ अहिले यो कोचिङ गराउँदैछौँ। हुन हामी जति सक्छौँ त्यति गराउँदैछौँ र हामीलाई त्यस्तो नभए पनि हाम्रो विनोद बान्तवा जो नेसनल गेम खेलिसक्नु भएको छ उहाँले चाहिँ यस्तो दुःख गरिरहनु भएको छ नानीहरूको निम्ति। उहाँले कहाँ कहाँबाट सामानहरू जुटाएर यहाँ नानीहरूलाई आफ्नो सेल्फ है समय दिएर उहाँले आज यो खाले गेम फुटबलप्रति चाहिँ उत्साह दिइरहेको छ र यो कुरोलाई चाहिँ हामी सबैले साथ दिनुपर्ने भएको कारणले गर्दा हामी पनि समय निकालेर नानीहरूलाई अहिले समय दिइरहेको छ र हामी हेर्छौँ है धेरै प्लेयरहरू जस्तै नर्दुङ भटियाहरू आज एउटा बई भर्ती बडागाको केटाहरू उनीहरू अहिले आइएसएल खेलेर अहिले है ठुलो प्लेयरहरू भएको छ। त्यस्तै प्रकारले हाम्रो लाटपञ्चर जग्गाबाट पनि एउटा आइएसएल प्लेयर एकजना निकाल्नु सक्यौँ भने खेल्नु सक्ने निकाल्यौँ भने चाहिँ हामी पनि त्यसै धेरै गर्व गर्ने एउटा गाउँको गर्व गर्नु सक्नुपर्छ र यसरी नै हामीले यो फुटबलप्रति चाहिँ हामीले फुटबललाई चाहिँ हामीले के गरेको छौँ भने फुटबलले चाहिँ हामी एउटा समाज सुधार पनि काम गरिरहेको छौँ। र तपाईँले एकदम एउटा राम्रो कुरा गर्नुभयो कि नानीहरूलाई अब नौ अब हाम्रो लाटपञ्चरबाट पनि फुटबलमा नौलो प्रतिभाहरू नौलो अनरहरू देखिनुपर्छ है जो चाहिँ इन्डियन सुपर लिगसम्म खेल्न सकोस् है अरू ठाउँबाट गइरहेको छ र हाम्रो
लाट पञ्चरमा पनि यसरी जाओस् भनेर तपाईँहरूले अब विन्टर क्याम्प विन्टर कोचिङ क्याम्प पनि गरिराख्नु भएको छ है। यो एकदमै हाम्रो लाट पञ्चरवासीको लागि एकदमै ठुलो कुरा हो है, ठुलो उपलब्धि पनि हो र आज नानीहरूले यहीँ हाम्रो लाट पञ्चरकै ग्राउन्डमा यसरी सिक्ने मौका पाइरहेको छ है, कुनै खर्च बिना नि कुनै सबै कुरो उपलब्ध गराइरहेको छ। एकदमै यो हामी लाट पञ्चरवासीको तर्फबाट पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ, साथै बर्न न्युजबाट पनि तपाईँहरूको धन्यवाद दिन चाहन्छौँ।